कस्तो मजाको यहाँबाट नि देखिने दृश्य, तर विन्डलाई चाहिँ अलिकति प्रब्लम पार्यो कि लुगा भ्यू. विशेष अलिकति सानो काम परेर मेरो मित्र रेक्सलाई भेट्नको लागि दिस इज द स्कुल. फोर्थ फ्लोरमै हुन्छ यो कति क्लास? क्लास टू. ओके, पोस्टमा जानु अनि त्यहाँदेखि माथि चाहिँ निस्क्यो छ. सायद माथि हुनुहुन्छ उहाँ होइन. यो यो टाइपको क्लास है. सरी, यो टाइपको क्लास हुन्छ यहाँनिर. चेक गर्दाखेरि टिभीकै एक फ्लोरसम्म देखाएको छ. Close. Close. Here we go to the fourth. School. Rex, where is Rex? यहाँ पनि त्यो केही पार्ट भोलिपल्ट केही कन्फ्युस उसो भयो भने त्यसको लागि हो. सायद रेक्स माथि नै छ पर भिडियोमा सबै क्लियर देख्ने होला. त्यहाँ कपडा त्यहाँनिर छ, नमुना बस्ती त्यहीँनिर छ है. त्यो मजाको अनि साइडमा त्यहाँनिर के पो भन्छ त्यो त भ्युटावर, तमक भ्युटावर त्यहाँनिर रहेछ. अब गोप्रोबाट त देखिँदैन होला होइन. म मलबाट नि लिने छु त्यहाँ त्यसको भ्यू है. यो चाहिँ दमक भ्युटावर, वान अफ द टप स्कुल इन द दमक. रिजल्ट डे कसो गर्यो है त अब कान्छाले. र खुसीको कुरा है, अब हाम्रो कान्छु ग्रिफिन चाहिँ क्लासको थर्ड भएछ है. अनि मिसहरू पनि धेरै खुसी हुनुहुन्थ्यो. अनि अब ठुलो छोरोको चाहिँ रिजल्ट डे त यो ठुलो बिल्डिङमा रहेछ. अब त्यहाँ जाउँ. खुसी यहाँ पनि अब जस ठुलो छोराले पनि राम्रै फर्स्ट डिभिजनै ल्यायो भनौँ न होइन. अब उसको हेरेर त जस यतिको त खुसी नै मान्नु पर्यो होइन बुढी. पहिला हेरेर त जस इम्प्रुभमेन्ट राम्रै गर्यो केटोले. एकदमै बनायो है कान्छोले सबैभन्दा धेरै है. अनि के पिडिक्क गरेर भाँचेछ लाग्यो झरेको त देखिनँ मैले नि. छोराहरूलाई लड्डु लगेर फोन गर्छ. यस यस, तर मैले पैसा नभएको लड्डु किन्ने पैसा कहाँनिर आयो लड्डु चाहिँ. अनि सिद्धार्थको चाहिँ यो चाहिँ के भन्छ यसलाई, यो चाहिँ यहाँ प्रोग्राम भयो भने प्रोग्राम गर्ने हो होइन. त्यहाँ चाहिँ अब पढाइ सढाइ सबैको सबै लिफ्ट सिस्टम छ त्यहाँनिर. अनि यता गाडीहरू लगभग कतिवटा सिद्धार्थको 14 गाडी आई गेस. अब एकपल्ट फेरि अफिस जानु पऱ्यो ल. सम्पूर्ण कुरा अफिसबाट बुझेर आइयो होइन. यहाँनिर अब दुईजना कन्डिसन गरेर 25,000 आउने पऱ्यो. ओके ल, अब ती सन्दर्भमा अब घर जाँदैछु. 300 अनि मिठाई किन्नु जाने. अब मिठाई अनि किन्न 300 पुग्छ. मिठाई के लगौँ? लड्डु. लड्डु यहाँ छ होइन त्यो बेसनको. खोइ मोती के हो, मोतीचोर मोतीचुर अरे. यो लगौँ न मिठाई लिएर आउँदैछ.
अब छोरो पास भएको उपलक्ष्यमा ठुलोलाई चाहिँ साइकल किनिदिन्छु भनेको थिएँ, त्यो साइकलको लागि चाहिँ अब यहाँ हामी हेर्नु आएको छौँ है। ऊ त्यो भैया साइकल चाहिँ कति रहेछ? तपाईँको 8,500। कुन साइकल हो त्यो चाहिँ? अहिले एभन, हिरो, निलम के भनेर आउँछ अहिले? कुइनुर। A few moments later. ऊ कन्फिडेन्स थियो नि त म पास हुन्छु भनेर अघि नै, उसको एक्सप्रेसन। लु गरौँ न, के अरे कोक पनि लिएर आउँ न। इन्जिनियर चाहिँ 2.25 कोक लिनु गइरहेछ यहाँनिर। आज पार्टी कोक लिएर आउँदैछ जिनेस। त्यो साह्रो अब पार्टी ला तेरो हात धोएर मात्रै टिप है। हौ त कस्तो भयो, आइसक्रिम जस्तो? पास भएको उपलक्ष्यमा आज खाइँदैछ लड्डु।